पार्टीको स्थायी कमिटीको बैठक पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालको अध्यक्षतामा बस्यो। प्रारम्भमा बैठकमा अध्यक्ष कमरेड माधव कुमार नेपाल र अर्का अध्यक्ष कमरेड प्रचण्डले सम्बोधन गर्नुभयो। यस क्रममा दुवै अध्यक्ष कमरेडहरूले पार्टी एकता र नेपाली कम्युनिस्ट आन्दोलनको रक्षाको प्रश्नमा दृढतापूर्वक अगाडि बढ्न सबैलाई अपिल गर्नुभयो र हामीले पार्टीलाई सुदृढ बनाउन र नेपाली कम्युनिस्ट आन्दोलनलाई दृढतापूर्वक सही दिशामा अगाडि बढाउन सफल हुनेछौँ भन्ने विश्वास व्यक्त गर्नुभयो र साथसाथै उहाँले आजको मुख्य राजनीतिक कार्यभार प्रतिनिधि सभाको विघटनको असंवैधानिक घोषणालाई असंवैधानिक कदमलाई असफल पार्नु हो, त्यसको निम्ति सङ्घर्षको जो कार्यक्रम घोषणा गरिएको छ पहिलो चरणको कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा सबै जनतालाई धन्यवाद दिनुभएको छ र साथसाथै दोस्रो चरणको कार्यक्रमको पनि घोषणा भइसकेको अवस्थामा त्यसलाई हराल्न सफल पार्ने र प्रतिसभा विघटनको असंवैधानिक अलोकतान्त्रिक घोषणाका विरुद्धमा रहेका सबै पार्टीहरूसँगको सङ्घर्ष कार्यक्रममा समन्वय गरेर अगाडि बढ्ने र सम्भव भएसम्म संयुक्त सङ्घर्षको पहल कदमलाई जारी राख्ने पनि प्रयत्न गरिने बताउनु भएको छ र त्यसपछि बैठकले सङ्गठन सङ्घर्ष र तात्कालिक कार्यविभाजनका एजेन्डाहरू पारित गरेका छन् र छलफल प्रारम्भ भएको छ। भोलि बैठक 12 बजे बस्ने गरी आजको बैठक स्थगित भएको छ। त्यही कार्यदल पनि बनेको छ भन्नुभयो यहाँ अर्का अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा भोलि नै हामी त्यसलाई अन्तिम रूप दिनेछौँ। त्यसले के खाका कोर्छ त्यसले? त्यसले साङ्गठनिक काम गर्छ। जस्तै यहाँहरूको पार्टीमा अझै पदाधिकारी थप्न बाँकी छ, सङ्गठन सम्बन्धी जे कामहरू छन् नि प्रदेशका पदाधिकारीहरू जिल्ला कमिटीका पदाधिकारीहरू केन्द्रीय सङ्गठन जनमेकी सङ्गठन मोर्चा सङ्गठनका पदाधिकारीहरू र साङ्गठनिक एकीकरणका बाँकी कामहरू गर्छ तर हामी अन्तिम रूपमा भोलिको बैठकले निकास निकाल्छ। भोलि कति बजे कहाँ बस्छ? भोलि 12 बजे यहीँ बस्दैछ। Thank you.